पनि हामीले पाउने छौँ र एउटा विशिष्ट अतिथि आदरणीय नवराज गुरुङ धन्यवाद भन्नुहोस् न भाइ। विगत वैशाख 12 र 29 गतिको महाभूकम्पबाट पीडित यस दुर्लुङ गाविसको यस प्राङ्गणमा आयोजित यस कार्यक्रमका सभापति एवं नेपाली काङ्ग्रेस गाउँ समितिका सभापति आदरणीय लेखनाथ लेखबहादुर गुरुङज्यू, यस राहत वितरण कार्यक्रमको प्रमुख अतिथिको रूपमा विराजमान हुनुभएका नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सभापति आदरणीय लालकाजी गुरुङ भाइ, विशिष्ट अतिथिको रूपमा हाम्रो यस दुर्लुङ गाविसलाई यहाँ परेका भूकम्प पीडितहरूलाई कमसेकम थोरै मात्र भए पनि राहत दिनको निमित्त यति कामले राहत दिन मात्रै लन्डनबाट नेपाल आउनुभएका हाम्रा प्यारा भाइ केम गुरुङज्यू, नेपाल किसान सङ्घका जिल्ला अध्यक्ष भीमबहादुर गुरुङज्यू, भूतपुरा शिक्षक सङ्घका अध्यक्ष कुलप्रसाद उपाध्यायज्यू, नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सदस्य थमन गुरुङज्यू, व्यवस्थापन समितिका हाम्रा आदरणीय लोकबहादुर गुरुङ दाइ लगायतका सारा साथीहरू, शिक्षक साथीहरू, हाम्रा नेपाली काङ्ग्रेस गाउँ इकाइ समितिका साथीहरू, महिला दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा, म तपाईँहरूको बिचमा नेपाली काङ्ग्रेसको निवर्तमान 35 सालको संविधान सभाको निर्वाचनमा पर्वत जिल्लाको क्षेत्र नम्बर 2 को संविधान सभाको नेपाली काङ्ग्रेसको सदस्यको उम्मेदवारको हैसियतले र तपाईँहरूकै भाइ छोरो, तपाईँहरूकै भाइ, तपाईँहरूकै छोरो, तपाईँहरूकै मामा, तपाईँहरूकै भान्जा, तपाईँहरूकै दाजु यो नवराज गुरुङको तर्फबाट यहाँलाई सबैलाई जय नेपालको न्यानो अभिवादन टक्राउँछु। जय नेपाल। उभिएर केही कुरो भन्न खोज्दा अत्यन्त मलाई गौरव लागेको छ, अत्यन्त मलाई हर्ष पनि लागेको छ कि एउटा संस्कृत ओड छ, जननी जन्मभूमिश्च स्वर्गः दपिहि गरियासी भनेर, आफ्नो जन्मभूमि आफू जन्मेको ठाउँ स्वर्गभन्दा पनि बढी प्यारो हुन्छ भनेर संस्कृतमा जुन शब्द राखिएको छ, आज त्यो शब्द यी 31 जनाले चरितार्थ गरेको छ। क्याप्टेन जीवन गुरुङ, कृष्ण गुरुङ तथा श्रीमती मिना गुरुङ, श्रीमती पुष्पा गुरुङ, श्रीमती ज्योति गुरुङ, श्रीमती उर्मिला गुरुङ, श्री मिन बहादुर गुरुङ, श्री सूर्य बहादुर गुरुङ, श्री नीरज गुरुङ, श्री नरजङ गुरुङ, श्रीमती शान्ति गुरुङ तथा अतुल गुरुङ, श्री औली गुरुङ, श्रीमती रामकुमारी गुरुङ, गगनको आमा श्री पार्वती गुरुङ, श्रीमती पवित्र माया र सानु गुरुङ, नाथ गुरुङ, श्रीमती हेमा गुरुङ र सन्तोष गुरुङ, श्रीमती मथुरा देवी गुरुङ, श्री सन्देश गुरुङ र लक्ष्मी गुरुङ, श्री कृष्ण गुरुङ र साउती गुरुङ, श्रीमती लक्ष्मी देवी गुरुङ, श्रीमती मधु गुरुङ र श्रीमती ममता गुरुङ। प्रश्न कसले कति दियो होइन, प्रश्न विदेशमा रहेर यो मातृभूमिको निमित्त आफू जन्मेको ठाउँमा, यो जन्मभूमिमा दिन रात दस नङ खियाएर रगत र पसिना गरेको कमाएको 2-4 पैसा भए पनि, यदि मेरो गाउँका दाजुभाइ दिदीबहिनीहरू आज जसले भूकम्पबाट आहत बनेर आक्रान्त बनेको परिवारलाई 2 रुपियाँ मात्र भए पनि राहत हुन सक्दछ भने, मेरो यो रगत र पसिना बगाएको पैसाले त्यहाँ उहाँहरूको आँसु पुस्ने काम गर्नुपर्छ भनेर उहाँहरूले जुन किसिमको चन्दा सङ्कलन गरेर उहाँले पठाउनु भयो, म सबै दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु आज 31 जनाको नाम एकचोटि जोरदार तालीका साथ उहाँलाई हाम्रो गाउँमा कमसे कम हामीलाई उहाँहरूले सम्झनु भयो। सुरुमा म क्षेत्र नम्बर 2 निर्वाचनमा लडे कारणले गर्दा 2 नम्बरमा क्षेत्रमा जाँदा क्षेत्र नम्बर 2 को बराचोरमा पुग्दा बनेको छ, तपाईँहरूले कमसेकम राहत अलिकति उठाइदिनुहोस्, त्यति मात्र होइन
दुर्लुङमा पनि यस्तो बनेको छ भनेर मैले भनिरहँदा अहिलेको वर्तमान अध्यक्ष जवाहरलाल गुरुङ रहेछ। जवाहरलाल गुरुङ भाइलाई मैले सम्पर्क गरेँ र भाइ के हो तिमीहरू कमसेकम यत्रो गाउँमा यत्रो छत बिछत बनेको छ त्यहाँको दुर्लुङ समाजले दुर्लुङ्गे आज रोइरहेका छन्। दुर्लुङ्गे आज भूकम्पबाट अक्रान्त भएर भत्भत्ती पोलेर बसिरहेको छ। तिमीहरूले दुई चार पैसा कमाइरहँदा के को लागि हो पैसा? खालि आफ्नो लागि मात्रै हो? जीवन निर्वाह गर्न त कुकुरले पनि राम्रोसँग जीवन निर्वाह गरेको छ। हामी त मानव जाति हौँ, मानव कल्याण गर्नको निमित्त यो अलिकति दुई चार पैसा हामीले दान गर्न सकेनौँ भने भोलि त्यो पर वैकुण्ठमा जाँदा पनि हामीले राम्रो स्थान पाउन सक्दैनौँ। त्यस कारणले तपाईँहरूले यो गर्नुपर्छ भनेर आग्रह गर्दा धेरै लामो समय भयो, धेरै पहिला गर्न खोजेको हो तर अर्को शनिबार अर्को शनिबार अर्को शनिबार गर्दा महिनौ दिन बितेछ र कमसेकम पछाडि नै भए पनि आज अलिकति रकम त्यहाँ दुर्लुङवासीहरूले उठाउनु भएको छ र त्यो रकम आज हाम्रो समक्ष आइपुगेको छ। अब यो के अरे अर्जुन भाइ आउनु भएको छ, यी साह्रै जुन भाइहरू यहाँ आउनु भएको चाहिँ छ पार्टीका प्रोग्रामहरू बहिष्कार गरिरहँदा पनि दुर्लुङलाई माया गरेर यो हात आउने प्रोग्राममा कमसेकम यी पत्रकार र यी खेम भाइको नाम एकचोटि जोरदार तालीका साथ उहाँलाई पनि सम्मान गर्न आदरणीय दुर्लुङका दाजुभाइ दिदीबहिनीहरू यो हाम्रो कर्तव्य हो, हामीले अलिकति भए पनि आदर गर्नै पर्दछ। मैले आज यो भनिरहँदा कुनै राजनीति गरेर हामी आएका छैनौँ, हामीले कुनै व्यक्तिगत स्वार्थ गर्न पनि आएका छैनौँ। आएका छौँ भने कमसेकम तपाईँको गहभरि भएका आँसुहरूलाई अलिकति भए पनि हामी पुछ्न अलिकति मात्र भए पनि हामीले चिरफार गर्न सकिन्छ कि तपाईँको समस्या समाधान गर्न सकिन्छ कि भनेर त्यो समस्या समाधान गर्ने क्रममा हामी उभिएका छौँ। हामी कुनै पार्टीगत रूपबाट भनाएका छैनौँ, हामी कुनै धर्मगत भनाएका छौँ छैनौँ, कुनै जातिगत रूपबाट आएका छैनौँ, कुनै यो पार्टी र त्यो पार्टी भनेर छुट्टाएर पनि आएका छैनौँ। हामीले गाउँ विकास समिति यो गरिरहँदा पनि गाउँका कुनै पनि साथीहरूलाई यो काङ्ग्रेसको यो एमालेको यो माओवादी भनेर पनि यो हामीले छुट्टाएर यो पैसा वितरण गर्न गरिरहेका छैनौँ। सबै दुर्लुङ हामी दुर्लुङवासी हौँ, दुर्लुङ हाम्रो गाउँ हो, दुर्लुङलाई हामीले बनाउनु पर्छ। दुर्लुङका हाम्रा साथीहरूको हामीले कमसेकम मुहार उज्यालो बनाउनुको निमित्त हामीले यो गर्नुपर्छ भनेर हामी आएका छौँ। यसको र त्यसको नभनिकन, यो क्षेत्र र त्यो क्षेत्र नभनिकन, यो गाउँ र त्यो गाउँ नभनेर हामीले सिङ्गो दुर्लुङमा परेको आपत विपदको घडीमा हामी दुर्लुङ्गीहरू एक हुनुपर्छ, हाम्रो दुर्लुङ्गीहरू एकसाथ भएर अगाडि बढ्नुपर्छ भन्ने मूल्य र मान्यताका साथ तपाईँहरूको बिचमा आज हामी उभिएका छौँ र हामी आज आएका छौँ। पुष्पादेखि दुर्लुङ, दुर्लुङदेखि हलले क्याङसम्म जाने मोटर बाटोलाई पिस गराउनुपर्छ, ठुलो बाटो गराउनुपर्छ भन्ने सन्दर्भमा हामीले यो बाटो हिजो ट्रिपल आरको बाटो निर्माण गर्दा म नेपाली काङ्ग्रेसको पार्टी सभापति हुँदा जसरी यो बाटो निर्माण गरिएको थियो आज त्यसरी नै यो बाटो फेरि पिस गरेर जानुपर्छ भनेर दुर्लुङ चोकबाट हामीले अलिकति भए पनि 150 मिटर त्यहाँ चाहिँ पिस गरिएको छ र यो वर्षमा कुस्मा दुर्लुङ सरनचोर क्याङ भनेर राष्ट्रिय योजना आयोगबाट अर्को दुर्लुङको यो क्षेत्रीय बाटोमा योजना परेको छ। त्यसलाई अहिले सर्वे गरेर सर्वे गर्ने क्रममा यदि हामीले राम्रोसँग सर्वे गरेर गऱ्यौँ भने अहिले नै केही बाटो पिस हुन सक्दछ र क्रमागत रूपबाट जाँदा अब दुर्लुङ्गे ढुक्क भए हुन्छ, दुर्लुङको सरनचोरसम्म पिच बाटो चाँडै हुँदैछ। विगत इतिहासमा तपाईँहरूको बिचमा दोहोऱ्याउन चाहन्न, आजको हाम्रो यो हेल्थ पोस्ट यहाँ हुँदा, आजको राष्ट्रपति राममोहन यादव स्वास्थ्य मन्त्री हुँदा गिरिजाबाबुसँगै मैले भनेर यो स्वास्थ्य चौकी जो आएको छ, हामीले दुर्लुङमा स्वास्थ्य चौकी ल्याएकै हो। हामीले चेप टेलिफोन नहुँदा एउटा सरनचोरमा आयोजन गरेर यो क्षेत्रको विकासको निमित्त गरेकै हो। छाड्नुको खानेपानीको निमित्त 1, 2, 3 को निमित्त, वार्ड 7 को निमित्त र त्यो हुनुहुन्छ उहाँ जिउँदो प्रमाणको रूपमा हुनुहुन्छ, धेरै धेरै यहाँ साथीहरू हुनुहुन्छ, धेरै पुराना साथीहरू हुनुहुन्छ, शिक्षक साथीहरू हुनुहुन्छ, उहाँहरूले देख्नु भएको छ यो स्कुलमा उहाँले आफ्नै हातले स्कुललाई शिलान्यास गरेर अनि खडबहादुर गुरुङको अध्यक्षतामा धेरै अरू मानिसहरू लगाएर तारेबाट ढुङ्ग सम्भवतः धेरै यहाँका पुरानो साथी ढुङ्ग बोक्नु भएको छ, ढुङ्ग बोकेर यो स्कुल निर्माण गर्दा तत्कालीन अञ्चलाधीश गोविन्द बहादुरसँग उहाँ गएर उहाँले
एउटा रेडियोहरुलाई सम्मान स्वरूप दिएर एउटा स्कुलको स्वीकृति लिएर यहाँ श्री शक्ति प्राइमरी स्कुलको नाममा स्कुल स्थापना गरेको थियो। पछि यहाँका व्यवस्थापन समितिले श्री शक्ति प्राइमरी स्कुलको नामलाई के अरे बिगारेर नामै नराखिकन काफलचोर माबी गरेर निमाबी गर्नुभएको रहेछ। मलाई दुःख लागेको छ, श्री शक्ति प्राइमरी स्कुललाई उहाँले के बनाउनु भएको छ, तर म आग्रह गर्छु हामीले हिजो जे जस्ता गल्ती गरे पनि हामीले रूपान्तरण गर्न सक्छौँ, परिमार्जन गर्न सक्छौँ हामीले।